पाल्पा लग्नु भयो र नि त्यहाँ हातको त क्या दिन भने अनि त्यहाँदेखि नि बाग्लुङ ए काठमाडौँ लग्ने भन्दा नाटको त काट्ने भन्दा बरु मेरो छोरालाई ढोरपाता नै लग्छु भनेर मेरो श्रीमानले ढोरपाता नै ल्याइदिनु भएको हो। हातखुट्टा काट्ने कुरा सुन्दा निकै डर लागेको छ। हजुर, हातखुट्टा काट्नुपर्छ भन्दा डर लाग्छ? हजुर, डर लाग्छ। उसले नाटको त काट्दैन भन्छ। ए, छोराले हातको त काट्नुपर्छ भनेर डराउँछन्? हजुर, उसले हातको त यो का त मै छोरा भनेर काट्दैन मम्मी भन्छ। एघार वर्षका करणले कहिल्यै पनि कल्पना गरेका थिएनन् होला आफ्नै नाम जस्तै करेन्ट लागेर जिन्दगी तहस नहस हुन्छ भनेर। साथीभाइहरूसँग खेल्दै जाँदा विद्युत पावर हाउसको करेन्टमा पर्छन् अनि करण बेकाको जिन्दगी अहिले यस्तो अवस्थामा छ। कति धेरै पोल्छ होला अनि कति धेरै चराउँछ होला, अय्या अय्या भन्दै यो थोत्रो घरमा बस्छन् करण बिक। उनलाई उपचार गर्ने मन छ, यो दुखाइबाट धेरै टाढा जानु मन छ, तर के गर्ने, आफ्नो हात र खुट्टामा लागेको यो चोट मलमपट्टि लगाउनको लागि अहिलेसम्म कोही आउनु भएको छैन। बस्ने गतिलो बास पनि रहन्छ? गतिलो बास पनि छैन, हाम्रो खाने गाँस शुद्ध छैन। हेर्नु सर, अब उपचार कसरी गर्ने? होइन अनि अब यस्तो हामी अब कसरी बस्ने, कसरी यी छोराको लागि अब कति धन पैसा खर्च गरिरहेको छ होइन सर, अनि यस्तो भएको छ के। उपचार गर्नको लागि काठमाडौँ बुटुल पुग्दाखेरिसम्म उनी धेरै खुसी थिए, तर उपचार गर्ने पैसा नभएपछि घर फर्किँदा उनी साह्रै पीडामा छन्। सोच्छन् होला, मेरो उपचार अब बाबा आमाले गरिदिनुहुन्न, उपचार होस् पनि कसरी, न साथमा पैसा छ न त कसै आफन्तहरूले यिनलाई सहयोग गरेका छन्। बाबाको थोरै कमाइले यिनको उपचारमा लाग्ने पैसा पुग्ने भएन। यस्तो अब बिस्तारामा सुतिरहेछन् छोरा, होइन अब सबैको छोराहरू हाँस्छन् खेल्छन् हिँड्छन् होइन, आफ्नो अवस्था आफ्नो छोराको यो अवस्था देख्दा साह्रै पिर पर्छ। हजुर सर, पिर पर्छन् त छोरा छोरीको लागि। हजुरलाई त बाबुआमाले चाहिँ जन्माउनु भएको हो, अनि हजुरहरू यस्तो हुँदा अहिले हजुर कहाँ कहाँबाट आउनु भएको छ, कति सन्चो हुन्न कि भन्ने डर हुन्छ। हजुरहरूको यस्तै भएपछि हजुर आन्नु त आन्नु त हुन्न त नि त, यसकै जस्तो हातको त भए त आन्नुहुन्न त नि त, अहिले कहाँ कहाँ त आधाबाट आउनु भएको छ होइन सर। ए भगवान्, गरिबलाई चोटमाथि चोट किन दिन्छौ, यी सानो बालकलाई के थाहा थियो होला र। अच्छा, करेन्टको चोटमा परेर अय्या अय्या भनेर यो पानी चुइने झुपडीमा बसिरहेका छन्, न त गतिलो घर छ न त गतिलो खाना पाएका छन्। रुदै रात दिन बिताएका आमा बा अनि छोराको कथा लिएर हामी आज बागलुङ जिल्लाको धुरपाटन नगरपालिकाको धुरपाटन भन्ने ठाउँमा आएका छौँ। कृपया यी बाबुको लागि सबैले सहयोग गरिदिनु होला। दुश्मिन, एउटा गाई अनि गोरु बाँध्ने गुटमा सानो बालक र उनी करेन्ट लागेर घाइते अवस्थामा छन्। खुट्टामा अनि हातमा ठुलो चोट लागेको छ, बाबुको हात काटेर फाल्नुपर्ने अवस्था रहेछ। हामीले बाबुलाई बागलुङको ढुरपाटनमा भेटाएका छौँ र यो यस्तो पानी चुइने गुटमा बाबु बस्दो रहेछन्। आज हामी बाबुको एउटा भिडियो बनाउँदैछौँ। उहाँको घरको आर्थिक अवस्था निकै नै नाजुक रहेछ, उपचारको लागि घरमा आर्थिक अवस्था कमजोर भएपछि बाबु उपचार गर्न नसकेपछि घरमै बसेका रहेछन्। डाक्टरले तत्कालै उपचारको लागि बोलाएको छ तर पैसाको अभावको कारण हस्पिटलसम्म पुग्न नसकेका यी बाबु, हामीले यी बाबुको भिडियो बनाउँदैछौँ। दर्शकबिन, कृपया सबैले हेरेर यी बाबुको आर्थिक सहयोगको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर
सहयोग गरिदिनु होला। नमस्कार दर्शकबिन, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामरामा सुरज। दर्शकबिन, म यति बेला यो बागलुङको ढोरपाटनमा छु र यो ढोरपाटनमा एकजना करिब 11 वर्षका करण बिक, उहाँ अहिले करिब 11 वर्षको हुनुहुन्छ, उहाँ करेन्ट लागेर त्यो करेन्टको झट्काले उहाँलाई यो शरीरलाई तस नस बनाएको छ, साँप्रोमा ठुलो चोट छ अनि हात काटेर फाल्नुपर्ने अवस्था र खुट्टाको पनि ठुलो अपरेसन गर्नुपर्ने अवस्था रहेछ। दर्शकबिन, आज यो बिरामीलाई हामीले भेट्नको लागि आएका छौँ। खासमा डक्टरले छिटोभन्दा छिटो उपचार गर्नको लागि अनुरोध गरिराखेको छ, तर आर्थिक अभावको कारण यो अवस्थामा बस्नुपर्ने अवस्था रहेछ। हामी बच्चालाई भेट्नको लागि हामी धेरै टाढाबाट यो ठाउँमा आएका छौँ। म केही कुराकानी गर्छु। नमस्कार हजुर सर, मेरो छोरालाई अनि बोबाङको पारसबाट अनि करन्ट लागेको। कति वर्षको छन् छोरा? अहिले 11 वर्षको छोरा हो। तपाईँको नाम के हो? मेरो आयतमा नबिक हो। अनि छोरा यस्तो भएको कति भयो? अहिले 1 महिना भइसक्यो सर। पहिला बुर्तिबाङ लग्नुभयो मेरो बुढालाई, अनि पछाडि फेरि पाल्पा लग्नुभयो। निको भएन होइन? अनि त्यहाँबाट पाल्पा लग्नुभयो र त्यहाँ हात खुट्टा क्याटिन भयो नि, अनि त्यहाँदेखि नि बागलुङ एक काठमाडौँ लग्ने भन्दा नाटकुट्टा काट्ने भन्दा बरु मेरो छोरालाई ढोरपाता नै लग्छु भनेर मेरो श्रीमानले ढोरपाता नै ल्याइदिनु भएको। हातखुट्टा काट्ने कुरा सुन्दा निकै डर लागेको छ। हजुर, हातखुट्टा काट्नुपर्छ भन्दा डर लाग्छ? हजुर, डर लाग्छ। उसले नाटकुट्टा काट्दैन भन्छ। ए, छोराले हातखुट्टा काट्नुपर्छ भनेर डराउँछन्? हजुर, उसले हातखुट्टा यो कातामै छोरा भनेर काट्दैन मम्मी भन्छ। अनि डक्टरले के भनेको रहेछ? उसले पहिला बुटो बुर्तिबाङ लग्नुभयो उसको देवकुमार नेपालीको उमा एम्बुलेन्समा, अनि पछि पाल्पा लगेर नि हातखुट्टै काट्ने भनेर फेरि काठमाडौँ लग्नुभयो, अनि फेरि काठमाडौँ लगेर नाटकुट्टा काट्छु भन्दाखेरि पछि बरु मेरो छोरालाई बरु त्यस्तै चाहिँ बसोस् भनेर ढोरपाटन ल्याउनु भएको। अनि आज तपाईँको छोरा होइन, अब खेल्ने बेला पढ्ने बेलाको उमेर, आज यसरी बिस्तारामा सुतिरहेको देख्दा साह्रै मन दुख्छ आमा है। हजुर हजुर सर, कसरी सहनु भएको छ होइन त छोरा यसरी बिस्तारमा सुतिरहँदा? कसरी सहनु सर, अब घाउहरू चोताउनु देख्दा चाहिँ हजुरलाई चाहिँ थाहा हुन्छ नि त, सहनै नसक्ने काम छ नि त। यी हात आजै अहिले यो हात फुकाएर हेर्नु होला त कस्तो हात त छन्। यो त त्यही पनि ओभाइसकेको छ सर। अस्ति नै आर्मीसँग लगेँ, उहाँ अङ्गिन उच छोरा उच यहाँ मलाई घाउपत्ती लगाइदिनु भनेको थिएँ, अनि आफू फेरि भित्र आएर सुती छ, अनि पछाडि नमानेर म फेरि यहाँ दान दुखेको थियो अनि त्यहाँ बाहिर सुतेको थिएँ र मेरो आमा जो आउनु भएको थियो अन्त ओ कान्छी कान्छी उठ्नुहोस् भन्नुभयो र आफूलाई नि उचाले ओ छोरा यो पत्ती गर्ने ऊ छोरा भनेर नमानेको के सर। अनि तपाईँको यो अवस्था छोराको अवस्था देखेर होइन उसको साथीहरू सबै पढ्छन् होला, स्कुल जान्छन् होला होइन, आज दुर्घटनामा परेपछि स्कुल जान पनि पाएनन्? पाएन सर। अब यस्तो घरकिर यस्तो छ अनि यस्तो हालत छ सर, अनि हाम्रो त जोखिम छ के सर। बस्ने गतिलो बास पनि रहन्छ? गतिलो बास पनि छैन हाम्रो, खाने गाँस शुद्ध छैन हेर्नु सर। अब उपचार कसरी गर्ने होइन? अनि अब यस्तो हामी अब कसरी बस्ने, कसरी यी छोराको लागि अब कति धन पैसा खर्च गरिरहेको छ होइन सर, अनि यस्तो भएको छ के। अनि पैसा भएन भने छोरालाई यस्तै हो राख्ने? पहिलाको भन्दा अलिक कम भएको छ, नभए अब यताउता ऋणमाट गरेर भने यताउता लग्न त पाइला नि सर। अनि यो हात सुकेको छ अहिले? सुकेको छैन सर, यहाँ अस्ति मल आर्मीसँग लगेको अनि अस्ति मानको भन्दा अस्ति धेरै पाक्दो, अनि अहिले त अलि सुक्दै गएको छ। अहिले सुकियो छ अहिले? हजुर। छोराले मलाई दुख्यो आमा भन्छन्? भन्दैन, दुखो नै भन्दैन, उसो भौतारो चाहिँ गर्छ।
अनि छोराले रुनी अनि रुन त रुँदैन, खाना खान्छ सर, अनि एकन एकन बोतल दुध ल्याइदिन्छु, एकन बोतल दुध ल्याइदिन्छु अनि खान्छ, भात खान्छ, खान्छ भात पनि खान्छ, अन्डा खुवाइदिन्छु। अनि डक्टरले तत्कालै बोलाएको छ तर पैसाको अभावको कारणले जान सक्नु भएको छैन। हजुर, पैसा छैन अनि त्यतिकै जानु त भएन नि त, अहिले उर्छु भनेर यतिकै कौवा झैँ उर्नु त भएन नि त सर, पैसा हुनु पर्यो नि त सर, नै त यस्तो गरिब दुखी छौँ हो कि होइन सर। अब सबै एउटा घाँटी हेरेर हार्नु पर्यो नि त, अहिले हार निल्छु भनेर यत्रो हार निल्नु त भएन नि त, अनि त्यस गरेर नगएको। अनि यस्तो अब बिस्तारामा सुतिरहेछन् छोरा होइन, अब सबैको छोराहरू हाँस्छन् खेल्छन् हिँड्छन् होइन, आफ्नो अवस्था आफ्नो छोराको यो अवस्था देख्दा साह्रै पिर पर्छ। हजुर सर, पिर पर्छ नि त छोरा छोरीको लागि, हजुरलाई नि त बाबुआमाले चाहिँ जन्मानु भएको हो, अनि हजुरहरू यस्तो हुँदा अहिले हजुर कहाँ कहाँबाट आउनु भएको छ, कति सन्चो हुन्न कि भन्ने डर हुन्छ हजुरहरूको, यस्तै भएपछि हजुर आउनुहुन्थ्यो त, आउनु त हुन्न त नि त, यसकै जस्तो हात खुट्टा भए त आउनुहुन्न थो नि त, अहिले कहाँ कहाँ त आधाबाट आउनु भएको छ होइन सर, न त भने यो पनि त उसको हात खुट्टा राम्रो भए त कहाँ कहाँबाट कहाँ पुग्थ्यो नि त सर। अनि छिटै हस्पिटल लानु मन लाग्छ तपाईँलाई? हजुर, एकदमै छिटो लानु मन लाग्छ हस्पिटल, खै लाने हो कि नलाने हो खै, कति त्यो हात खुट्टा काट्छ भन्दाखेरि तपाईँलाई यो हात खुट्टा काट्दैन, यो झन् मङ्स पलाउँदैछ सर, यो पिकलको मङ्स पलाउँदैछ, यी हो कान्छेङ्गुला, यी यस्तो हुन्छ नि सर, यी यो कान्छेङ्गुला यस्तै भएको छ, अनि यताबाट त फेरि पाक्दै गएको छ, अस्ति आज तिन दिन हो चार दिन भयो बोबाङबाट लिएको, अनि अहिले त बोबाङको भन्दा त आलाअलि सुक्दै गएको छ के सर, अन्त मैले फेरि यताउता लगेर यो हात यहाँबाट काटिदिन्छ होइन सर, अनि त्यो भएर मन लग्न मन लाग्दै छैन के सर। तपाईँको नाम? मेरो दिलबहादुर भिका सर। दिलबहादुर भिका, हजुर। अनि बच्चाको बुवा तपाईँ होइन? हजुर सर। खासमा यो घटना कसरी भयो थोरै बताइदिनुहोस् मलाई। यो घटना कसरी भयो भन्दा सर, हामी धोरपातान आउने भनेर तल बाटोमा झरे थियौँ, अनि बुवाङको हाम्रो पावर हाउसमा चाहिँ त्रास फार्छ सर, अनि त्यहाँ चाहिँ बच्चासँग खेल्न गएछ, अनि ऊ चाहिँ वाल चाहिँ त्यो त्रासवारसँगै जोडेर लगाउनु भएको छ उहाँहरूले, अनि त्यहाँ त्यता बाटोबाट झर्छु भन्दाखेरि त्यहाँ समातेछ, अनि समात्दाखेरि म चाहिँ उता बसेको थिएँ, अनि दुईजना बच्चा आए, अङ्कल अङ्कल हजुरको बच्चालाई करन्ट लागेको छ भनेर भन्दाखेरि म चाहिँ दौडेरै गएँ सर, दौडेर जाँदाखेरि तल झारीमा फाल्दै थियो, अनि हेर्छु भन्दा यस्तो मैले हात देखेँ, तलको देखेन, पछि तल गएर पाँच पाँच झिकेर हेर्छु भन्दा त तलको नि घाउ त्यस्तो भयो सर, अनि मै त्यहाँदेखि यसलाई एउटा सोलमा उठाएर परसम्म लाएँ, अनि त्यहाँदेखि गाडी बोलाएर मलाई बुर्तिबाङ पुऱ्याएँ सर, बुर्तिबाङ पुर्याउँदाखेरि मसँग एक रुपियाँ सुको पैसा थिएन सर, त्यहाँदेखि बुर्तिबाङ पुरेर अस्पतालमा लगेर उता गोलका चढाएँ, अनि अलिअलि होस आयो, त्यहाँदेखि देवकुमारजीले चाहिँ थोरै सहकनी गर्नुभयो, एम्बुलेन्स चाहिँ पाल्पासम्म एम्बुलेन्स नि दिनुभयो, अनि पाल्पा लगेँ मेसिन अस्पतालमा लगेर मैले तिन दिन राखेँ सर, तिन दिन राख्दाखेरि त्यहाँ पा त्यहाँदेखि फेरि यहाँ सकिन्न भनेर रिफर गरिदिनु भयो, अनि मैले काठमाडौँ लगेँ, काठमाडौँ लगेर मैले तिचिना अस्पतालमा नि लगेँ, त्यहाँ लग्दाखेरि यसको हात खुट्टा काट्नुपर्छ भनिदिँदाखेरि मैले यस्तो छोराको हात खुट्टा काटेर मैले कसरी गरेर ल्याउँ भनेर मैले आर्थिक अवस्था थोरै कमै थियो सर, अनि त्यहाँदेखि मैले फर्काएर घर आएँ। त्यो खुट्टा काट्छ हात काट्छ भन्ने डरले तपाईँले ल्याउनु भयो कि? हजुर हजुर। अभाव पैसाको अभाव नै थियो सर, अनि त्यो डरले पनि मैले लिएँ घरमा हेर्ने। अब के गर्नुहुन्छ, अब छोराको उपचारको लागि अब के गर्नुहुन्छ तपाईँले? अब के गर्ने सर, अनि हाम्रो देश विदेश रहेका साथीभाइ दाजुभाइ दिदीबहिनीहरू अनि हजुरहरू गाउँघरमा बसेका उहरूले अलिकति सहयोग मिल्यो भने मैले यसको उपचार त जसरी नि गर्नु पर्यो सर, यस्तो गरेर कुहाएर राख्नु त भएन मैले, अनि घाउ पाक्दो रहेछ हजुर हजुर सर, अनि त्यही सहयोग यसो भयो भने मैले अस्पतालतिर लानु पर्ला भन्ने त्यति
मा छु सर। त्यही सोच बनाउनु भएको छ? हजुर हजुर सर। विदेशमा हेरेर बस्नुहुने, स्वदेशमा हेरेर बस्ने हुने दर्शकलाई के भन्न चाहनुहुन्छ? म मेरो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरूलाई थोरै हाम्रो सरहरूले चाहिँ यस्तो गर्नुभएको छ अनि देख्नुभयो भने थोरै बहुत सहयोग गरिदिनु होला भन्ने त्यतिमा छु सर। हस् हुन्छ, धन्यवाद सर। धन्यवाद सर। नमस्कार, मेरो नाम धनप्रसाद विश्वकर्म, दोरपाटन नगरपालिका आठ। चाहिँ हाम्रो यो भाइ चाहिँ अब करन्दले अब चाहिँ आर्थिक अवस्था एकदम कम, अनि चाहिँ कसैले अब वडा कार्यालयमा पनि चाहिँ वडा कार्यालयमा चाहिँ अलिक फुर गऱ्यौँ, पुलिसमा चाहिँ सतर्क गरेको, कसैको चाहिँ सहयोग सहयोग पनि मिल्दैन सर। हामीले वडा कार्यालयमा पनि चाहिँ पेपर सेपर गरेको, उहाँहरूले कुरा सुन्नु भएन, उहाँ म्यानेजरहरूले चाहिँ हाम्रो चाहिँ कर्मचारीहरूले चाहिँ हामीले चाहिँ केही यसो सगर त्यो पनि सुनेन सर। र आर्थिक अवस्था चाहिँ कम हुनुको कारण चाहिँ हामीले चाहिँ मैले चाहिँ हाम्रो मिडिया सर बोलाएको हो सर। अनि स्वदेश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ भाइको विषयमा? सम्पूर्ण विदेश साउदी कतार मलेसियाहरू विदेश बस्ने स्वदेश बस्ने दाइहरू सबैलाई चाहिँ मेरो धनप्रसादको नमस्कार छ सबैलाई। सबैले चाहिँ मेरो भाइलाई चाहिँ यसो हेरेर चाहिँ केही चाहिँ सहयोग गरेन भने चाहिँ ऊ गर्न चाहन्छु। अनि खासमा यो परिवारको अवस्था कस्तो छ बताउनु? परिस्थितिको अवस्था उहाँको अब जीवन जग्गा नै छैन, जीवन जग्गा पनि चाहिँ बारी पिरीले चाहिँ सबै लगो, उहाँको हाम्रो अङ्कल ठुलबाबा हुनुहुन्थ्यो, उहाँ पनि खोलाले बगाएर बारी पिरीले चाहिँ मर बित्नु भएको। उहाँको चाहिँ अहिले श्रीमती दुइटा हुनुहुन्छ, उहाँको चाहिँ एउटा छोरा छोरी छ, उहाँलाई अरूको गाडीमा खलासी बनाएर खाइहुन्छ, एउटा भाइ थियो चाहिँ यस्तो घाइते भएको छ। एकदम आर्थिक अवस्था एकदम कमजोरी, विदेशमा साउदी पनि जानुभएको, विदेशमा पुगेर फर्केर एकदम अस्ति कम लाग्यो, अरूको ढुङ्गा कुदेर अरूको काम गरेर चाहिँ एक छाक उतार्ने हुन् सर। एकदम गाह्रो छ, जीवन जग्गा पनि छैन, बाबु पनि बित्नु भएको सर, बाबु पनि अलग गर्नुभएको छ, थोरै जीवन जग्गा छ नि, त्यो जीवन जग्गा पछि नै अलिकति 10 लाख रुपियाँ हिँड्थ्यो, अगर हिँडछिन तिर्नुभयो साउ उनलाई दिनु पर्छ ब्यासले दियो भने गाउँघरमा त्यस्तो सर। उहाँको सबै दिनुभयो सर, अलि जीवन जग्गा भएकै सर, यो पनि यो सार्वजनिक जग्गा हो सर, हेर्नुहोस् तपाईँले देख्नुभयो सर, सार्वजनिक जग्गा हो, अहिले चाहिँ उहाँको चाहिँ केही पनि छैन सर। ओर पनि हाम्रो तर बुवाङ आठमा पनि सर, घर पनि चाहिँ सर परिभएको छ, घरको छेउमा सर, एकदम जोखिममा छ सर घर पनि, एकदम गाह्रो छ सर। उहाँको चाहिँ केही चाहिँ ऊ छैन सर, यताउता चाहिँ अब केही व्यवसाय यताउता अब केहीबाट आउला भन्ने छैन सर, उयो अरूको ढुङ्गा कमाएर घर बनाएर हली जोतेर चाहिँ छाक उतार्ने हुनुहुन्छ सर। र म चाहिँ के भन्छ, हाम्रो मेयर साहब, हाम्रो देवकुमार नेपाली हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ म हेरेदेखि नमस्कार भन्न चाहन्छु। उहाँले चाहिँ नि सक गर्नुभएको, उहाँले चाहिँ पालपा सालपा मुलि जानु र पैसा पनि दिनु भएको प्रतिशती फेर भनेर, अहिले चाहिँ उहाँले चाहिँ आर्थिक अवस्था कम भएर चाहिँ उहाँले चाहिँ सक गरौँ न त, कतिपय जान्छन् मान्छेहरू चाहिँ अब जान्छन् हाम्रो मेयर साहबलाई कहिले पनि खाली हात फराउनु न, मेयर साहबले कहिले पनि होइन खाली हात फराउने, खाली हात फराउनु न, कोही पिरियड भएका मान्छेहरू, कोही फल्ले घर भएकोलाई चाहिँ तिनको बत्ता दिनुहुन्छ, बत्ती नआएको सोलर पनि दिनुहुन्छ मेयर साहबले। र चाहिँ हाम्रो डेगमा र मेयर साहबले चाहिँ पैसा पनि अब खाली फराउनु न, अब पैसा भएको आउँछ लागिदिन्छन्, 50 पनि दिन्छन्, जति पनि एकदम खुसी खाली फराउनु हाम्रो जनताको लागि र हाम्रो ढोरपाटन नगरपालिकाको लागि चाहिँ हाम्रो मेयर साहब चाहिँ हाम्रो लागि भगवानै हुनुहुन्छ क्या। हाम्रो मेयर साहब भन मेयर साहब छन् र हामी छौँ भन्न चाहन्छु, मेयर साहबले चाहिँ दुःखीहरू पनि गर्नुभएको छ, भाइको लागि भन्दा अगाडि ठुलो सहयोग गर्नुभएको छ उहाँको, उहाँले गरेर एम्बुलेन्स पाल्पा बुदोल चितान भरपुर कुरा लग्दासम्म चाहिँ हाम्रो भाइले चाहिँ मेयर साहबले चाहिँ गाडी भाडा देखाउनु, खाना खर्च पनि दिनुभएको र त्यस कारणले चाहिँ र उहाँबाट आए पछाडि मैले चाहिँ उहाँ नगरपालिकामा गएर यसो मेयर साहब यसो प्रतिसती गर्नु पऱ्यो मेयर साहब एकदम भयो भनेपछि 15,000 20,000 चाहिँ पैसा नि दिनुभएको मेयर साहबले, उहाँले उहाँको पास भएपछि अहिले उहाँको उहाँले चाहिँ चुनावमा लगाएर गएको कारण चाहिँ पैसा चाहिँ अब लगभग उहाँको धेरै खर्ची भयो क्या, त्यो कारणले चाहिँ नि अहिले अलिक पैसा कम दिएको, नत्र उहाँले चाहिँ 1-2 लाखको चाहिँ भेल्यु गराउन र हाम्रो मेयर साहबले चाहिँ जे गरिराख्नु भएको छ। अब आज चाहिँ अब पहिला त्यस्तो मोटे मान्छे अहिले हेर्नुहोस् सुकेर चाहिँ हेर्नुहोस् न, अब यस्तो जाडोमा सुन्नु छ कि अहिले मासु सासुको छैन पुरै हड्डी छ, अब 1 महिना जस्तो बस्छ, 2 महिना छिटै उपचार नगरे पछाडि सर ओके झन् सुक्ने हो सर। हेर्नुहोस् आर्थिक अवस्था धेरै कम भएर चाहिँ अहिले उहाँको चाहिँ एकदम अब आर्थिक अवस्था देश विदेशबाट
दाजुबहिनी दिदीबहिनीहरूले चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ, हरेक देशहरूमा हुनुहुन्छ, हरेक देशमा कुना कुनामा हुन्छ, उहाँहरूले चाहिँ के सहयोग गर्नुभयो भने उहाँलाई चाहिँ एकदम झन्डै बजार गरेर चाहिँ केही चाहिँ अब स्कुलमा भर्ना यताउता गर्ने भन्ने हाम्रो चाहिँ सोच छ। दर्शकबिन तपाईँ यो भिडियो हेर्नुभयो, निकै नै बच्चाको अवस्था निकै नै नाजुक छ, कृपया सबैले यो बच्चालाई सहयोग गरिदिनुहोला। र भर्खरै 11 वर्षका करण अहिले चाहिँ बिस्तारमा लडिरहेका छन्, घरको अवस्था निकै नै नाजुक रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। निकै नै नाजुक अवस्थाको यो परिवार चुइने छानो छ र सँगसँगै चुइने घरमा बसेर चाहिँ खाउलाई माखा धपाउँदै बस्नुभएको छ। कृपया सबैले करणको लागि सहयोग गरिदिनुहोला। जिटिभी हरपल तपाईँको हृदयमा।